नमस्ते, म असीम श्रेष्ठको तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आज कायाकल्प ट्याली इआरपी 9 कोर्स पार्ट 12 एको भाग लिएर म आएको छु। र यो भिडियो अगाडि बढाउनुभन्दा पहिले म हजुरहरूलाई मेरो यो च्यानल सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र धेरै धेरै माया प्रकट गरिदिनुहोला सब्स्क्राइब गरिकन। र साथसाथै सब्स्क्राइब गर्ने बित्तिकै छेउमा आएको सानो बेल आइकनमा पनि क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने अब आउँदो अपलोड गर्ने भिडियोहरूको जानकारी तपाईँहरूलाई उपलब्ध होस्। र अब हामी हाम्रो आजको यस पार्टको विषयतिर हामी जान्छौँ। आजको विषय छ, साउबाट उधारोमा माल सामान खरिद गर्दा कसरी भाउचर इन्ट्री गर्न सकिन्छ, त्यो पनि एज भाउचर फर्मेटबाट। यही विषयमा केन्द्रित रहेर हामी आजको भिडियो सुरु गर्नेछौँ। अब ढिलो नगरी हामी ट्यालीको विन्डोतर्फ लाग्नेछौँ। अब जाउँ हामी ट्यालीको विन्डोतर्फ। अब हामी ट्यालीको विन्डोमा जानुभन्दा अगाडि पहिले हाम्रो प्रश्नहरूतर्फ लागौँ। आजको पर्चेसको हाम्रो भाउचरको इन्ट्री गर्नुभन्दा अगाडिको प्रश्नहरू यस प्रकार छन्। हाम्रो पर्चेस फर्स्टमा पर्चेस गुड्स फ्रम कुमार अफ आरएस 15,000 भनेको छ। त्यस्तै गुड्स वर्थ रुपिज 10,000 पर्चेज अन क्रेडिट फ्रम योगेश भनेको छ। त्यसपछि थर्डमा छ हामीसँग बट गुड्स अफ आरएस 12,000 एन्ड पेड आरएस 5,000 बाई क्यास भनेको छ। यो तिनवटा प्रश्नहरूको हामीले चाहिँ भाउचर इन्ट्री गर्नेछौँ आज। सरी, र यो प्रश्नहरूलाई कसरी भाउचर इन्ट्री गरिन्छ भन्ने तर्फ हामी अगाडि बढौँ। अब हामी जान्छौँ ट्यालीको विन्डोमा, र मैले यहाँनिर कम्पनी ओपन गरिसकेको छु। र आजको यी तिनवटा भाउचरहरूको इन्ट्री गर्नको लागि आज हामी जान्छौँ अकाउन्टिङ भाउचर्समा, र अकाउन्टिङ भाउचर सेलेक्ट गरेर इन्टरप्रेस गर्नुपर्ने हुन्छ। अकाउन्टिङ भाउचर सेलेक्ट गरेर इन्टरप्रेस गरिसकेपछि हामीसँग चाहिँ विभिन्न भाउचरको यहाँ नामहरू देखा परेको हुन्छ, जसमध्ये हामीले चाहिँ पर्चेज बटनमा गएर क्लिक गर्ने गर्छौँ। र यो पर्चेजको बटनमा क्लिक गरिसके पछाडि हामीले चाहिँ कुन भाउचरको इन्ट्री गर्ने भनेर चाहिँ यहाँ सेलेक्ट गर्न सक्छौँ। विभिन्न भाउचरको नामहरू छ, हामी यहीमध्ये यहाँ पर्चेज लेखेको बटनमा क्लिक गर्छौँ र हाम्रो यहाँ पर्चेजको भाउचर ओपन भइसकेको छ। र कहिलेकाहीँ हामीले भाउचर इन्ट्री गर्दाखेरि चाहिँ पर्चेज भाउचर इन्ट्री गर्दा यसलाई इन्भोइस फर्मेटमा राखिदिएको हुनसक्छ या सेलेक्ट गरेको हुनसक्छ। त्यो चाहिँ इन्भेन्ट्री विथ इन्भेन्ट्रीको पनि काम गर्दाखेरि त्यस्तो अवस्था आउनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले आज एज भाउचरको फर्मेट भनेको यस्तो टाइपको दिएको हुन्छ, जसमा पार्टिकुलर्स, डेबिट र क्रेडिट को कोलनहरू राखिएको हुन्छ। र अब आजको हाम्रो पहिलो प्रश्नलाई कसरी इन्ट्री गरिन्छ भन्ने हामीले सिकौँ। पर्चेज गुड्स फ्रम कुमार अफ आरएस 15,000 भनिएको छ, र यसको इन्ट्री गर्नको लागि हामी ट्यालीमा जान्छौँ र डेट पहिले यसमा चढाउनु पर्ने हुन्छ। जुन डेट हामीले चाहिँ ट्रान्ज्याक्सन गरेको छौँ त्यसको डेट यहाँ चढाउँछौँ। मैले चाहिँ 1 जनवरी 2018 डेट राखेँ। त्यसपछि आएर मैले सप्लायर इन्भोइस नम्बर भनेर राखिएको ठाउँमा चलान नम्बर अथवा बिल नम्बर राख्नुपर्ने हुन्छ यहाँनिर। र हामीले जुन चलान नम्बर रिसिभ गरेको छौँ साउबाट, त्यो चलान नम्बर यहाँ टाइप गर्नुपर्छ। मैले चाहिँ यहाँ चलान नम्बर नै राखेँ, सिएचएलएलएन चलान नम्बर हामीले चाहिँ टाइप गराउनु पर्यो। जस्तै कि 426 राखिदिएँ मैले चलान नम्बर 426। त्यसपछि चलान कहिले तयार गरेको, त्यो चलानको पेपरमा डेट कहिलेको राखिएको छ, त्यो डेट चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। र डेट राखिसकेपछि फेरि इन्टर गर्नुपर्छ। मैले यहाँ 1 जनवरी 2018 नै डेट राखेर इन्टरप्रेस गरिदिन्छु। र इन्टरप्रेस गरिसकेपछि अब यहाँ चाहिँ पार्टिकुलर्स भन्ने ठाउँमा म आइपुग्छु। र यो ठाउँमा आइसकेपछि हाम्रो चाहिँ यहाँ लिस्ट अफ लेजर्समा कुनै पनि लेजरहरू चाहिँ छैन, एउटा क्यास बाहेकको। र हाम्रो प्रश्नअनुसारको क्रेडिटमा हामीले चाहिँ यसमा कुमार एकाउन्ट राख्नुपर्ने भएको हुनाले हामीसँग कुमार एकाउन्ट यहाँ लिस्टमा आएको छैन। यसको मतलब हामीले कुमार एकाउन्ट बनाइसकेको रहेन रहेछौँ।
अब हामीले कुमार एकाउन्ट बनाउनको लागि अल्ट सँग सी प्रेस गर्नुपर्ने हुन्छ र यहाँ टाइप गर्दिन्छु मैले कुमार स्ल्यास सी यसरी लेखिसकेपछि इन्टर की थिच्दै जाने र अन्डरमा पुगिसकेपछि यसलाई सन्डी क्रेडिटर अन्डरमा राख्नुपर्ने हुन्छ यहाँबाट हामीले लिस्टबाट सेलेक्ट गर्छौँ र यसलाई इन्टर प्रेस गरिदिन्छौँ त्यसपछि फेरि पनि इन्टर इन्टर गर्दै जाने र यसलाई एक्सेप्ट गरिदिनुपर्ने हुन्छ एक्सेप्ट गरिसकेपछि अब यो कुमारसँग हामीले चाहिँ सामान किनेको छौँ 15,000 रुपियाँको त्यस कारणले हामीले चाहिँ 15,000 भनेर यहाँ टाइप गरिदिन्छौँ फेरि इन्टर प्रेस गरिदिन्छौँ र अब यसले चाहिँ हामीलाई डेबिटको चाहिँ पार्टिकुलर राख भनेर चाहिँ यहाँ दिइरहेको छ र यसमा हामीले पर्चेज एकाउन्ट राख्नुपर्ने हुन्छ र हामीले पर्चेज एकाउन्ट हामीले बनाइसकेको छैनौँ यसमा त्यस कारणले गर्दाखेरि अल्टसँग सी थिचिदिनु पर्यो र त्यसमा हामीले पर्चेज अकाउन्ट भनेर बनाउनु पर्ने हुन्छ र पर्चेज एकाउन्टलाई बनाउँदाखेरि हामी जान्छौँ अन्डरमा आएर यसलाई पर्चेज एकाउन्ट भन्ने अन्डर सेलेक्ट गर्नुपर्ने हुन्छ र इन्टर प्रेस गर्दै अब यसलाई इन्टर इन्टर गर्दै जानुपर्ने हुन्छ र एक्सेप्ट गरिदिनुपर्छ र अब हामीले देख्न सक्छौँ यहाँ डेबिटमा पर्चेज एकाउन्ट आइसकेको छ र डेबिट कोलनमा हाम्रो चाहिँ 15,000 रुपियाँ पनि आइसकेको छ त्यसपछि इन्टर प्रेस गरिदिनु पर्यो त्यसमा अब हामीले न्यारेसन भर्नुपर्ने ठाउँमा आइपुग्छौँ अनि यहाँ न्यारेसन बिङ गुड्स पर्चेस्ड अन क्रेडिट भनेर लेखिदिन्छौँ र यसलाई इन्टर प्रेस गरिदिने र एक्सेप्ट गरिदिने एक्सेप्ट गरिसकेपछि अब हाम्रो यो पहिलो प्रश्नको इन्ट्री एक्सेप्ट भइसकेको छ र दोस्रो प्रश्न हाम्रो के छ त्यो हेर्नतिर जाउँ हामीले दोस्रो प्रश्नमा यहाँ देखिरहेको छौँ गुड्स वर्थ रुपिज 10,000 पर्चेस्ड अन क्रेडिट फ्रम योगेश योगेशसँग चाहिँ हाम्रो 10,000 रुपियाँको सामान किनेको छौँ उधारोमा अब हामी ट्यालीमा आएर यसको इन्ट्री गर्दाखेरि मैले डेट चाहिँ 1 जनवरी 2018कै डेटलाई युज गरेँ र जुन डेटको ट्रान्ज्याक्सन हो त्यही डेट हाल्नुपर्ने हुन्छ यहाँनिर त्यसपछि इन्टर प्रेस गर्नुपर्छ र सप्लायर इन्भोइस नम्बर अब हामीले किन्दाखेरि चलान नम्बर कति को हो त्यो हामीले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ सिएचएलएलएन चलान नम्बर मैले राखिदिएँ यसमा 238 भनेर राखिदिएँ त्यसपछि अब हामीले चाहिँ चलानमा लेखिएको डेट कतिको हो भनेर चाहिँ त्यो डेट हामीले यहाँ राख्नुपर्छ र मैले चाहिँ यहाँनिर 1 जनवरी 2018 नै डेट राखेँ र इन्टर प्रेस गरिदिन्छु र त्यसपछि अब हामीले क्रेडिटमा यसमा चाहिँ योगेश एकाउन्ट भन्ने राख्नुपर्ने हुन्छ र योगेश एकाउन्ट हाम्रो चाहिँ लिस्टमा छैन रहेछ यहाँनिर र नभएको हुनाले हामीले बनाउनु पर्छ र जसको लागि हामीले अल्टसँग सी प्रेस गरिदिन्छौँ र अब हामीले योगेश YOGESH योगेश एकाउन्ट भनेर टाइप गरिदिन्छौँ र योगेश एकाउन्ट बनाउँदाखेरि हामीले सन्डी क्रेडिटर्समा राखेर बनाउनु पर्ने हुन्छ अन्डरमा र सन्डी क्रेडिटर्स भनेर मैले चुज गरिसकेको छु र अब हामीले इन्टर प्रेस गर्दै जानुपर्ने हुन्छ इन्टर इन्टर गर्दै जाउँ र यसलाई एक्सेप्ट गरिदिउँ योगेशसँग हामीले 10,000 रुपियाँको सामान किनेको 10,000 राखिदिएँ त्यसपछि डेबिटमा हामीले चाहिँ पर्चेज एकाउन्टलाई राख्नुपर्ने हुन्छ र हाम्रो चाहिँ लिस्टमा देखिसकेको छौँ यहाँ पर्चेज एकाउन्ट हामीसँग छ त्यसपछि इन्टर प्रेस गरिदिनुपर्छ र अब हाम्रो 10,000 रुपिज यसको डेबिट कोलनमा आइसकेको छ अब त्यसपछि फेरि इन्टर प्रेस गरिदिएर हामी न्यारेसन जोनमा आइपुग्छौँ र न्यारेसन जोनमा हामीले लेख्छौँ बिङ गुड्स पर्चेस्ड अन क्रेडिट र यसलाई फेरि इन्टर प्रेस गर्ने र एक्सेप्ट गर्ने हो भनेर सोध्छ यसले चाहिँ र एक्सेप्ट गर्नलाई इन्टर थिचिदिन्छौँ र त्यसपछि यसरी हामीले ट्यालीमा क्वेसन नम्बर 2 को भाउचर इन्ट्री गरेर हामीले राख्यौँ त्यसपछि थर्डमा भनेको छ बट गुड्स अफ आरएस 12,000 एन्ड पेड आरएस 5,000 बाई क्यास भनेको छ अब यो प्रश्नको भाउचर इन्ट्री गर्न जाँदाखेरि हामीले डेट चाहिँ सेम डेट मैले युज गरेँ ट्रान्ज्याक्सन डेट र त्यसपछि इन्टर प्रेस गरिदिएँ त्यसपछि आएर सप्लायर इन्भोइस नम्बर भनेर लेखेको ठाउँमा चलान नम्बर मैले लेखिदिन्छु जस्तो कि 416 राखिदिएँ त्यसपछि अब हाम्रो चलानमा लेखिएको डेट कति छ त्यो हेरेर हामीले चाहिँ यहाँनिर चलान डेट राख्नुपर्ने हुन्छ र यो चलान डेट मैले 1 जनवरी 2018कै राखेर मैले चाहिँ इन्टर प्रेस गरिदिएँ र त्यसपछि आएर मैले चाहिँ यहाँ क्रेडिटमा कोसँग किनेको या कुन दोकानबाट किनेको भनेर चाहिँ त्यसको लेजरलाई राख्नुपर्ने हुन्छ पार्टिकुलर्समा र त्यहाँ प्रश्नमा पनि हाम्रो चाहिँ खुलेर लेखिएको छैन त्यस कारणले गर्दाखेरि मैले चाहिँ यहाँनिर क्रेडिटर्सको अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र त्यसको लागि अल्टसँग सी थिचिदिन्छु र अल्ट सी थिचिदिएपछि यहाँ क्रेडिटर्स अकाउन्ट भनेर मैले लेखिदिन्छु किनभने त्यहाँ चाहिँ कुन
दोकान हो, कोसँग किनेको भन्ने नाम उल्लेखित नगरेको हुनाले मैले क्रेडिटर्स एकाउन्ट नै राखिदिएँ। त्यसपछि यसलाई सन्डी क्रेडिटर्समै चुज गर्छु मैले अन्डरमा, त्यसपछि इन्टर इन्टर गर्दै जान्छु र अब मैले यसलाई एक्सेप्ट गरिदिन्छु। र अब हामीले चाहिँ यहाँ देख्न सक्छौँ क्रेडिटर एकाउन्ट भनेर क्रेडिट पक्षको पार्टिकुलरमा यहाँ देखाइरहेको छ र यसको हामीले चाहिँ अमाउन्ट यहाँ लेख्नुपर्ने हुन्छ। र अमाउन्ट लेख्दाखेरि चाहिँ हामीले सामान किनेको चाहिँ 12,000 हो र 5,000 रुपियाँ पे भइसकेको छ भनेपछि उधारो रहेको मूल्य चाहिँ 7,000 रुपियाँ हो, त्यस कारण मैले यहाँ 7,000 रुपियाँ हालिदिन्छु। र त्यस्तै गरिकन यहाँ चाहिँ पर्चेज एकाउन्टलाई चाहिँ हामीले डेबिटमा राख्नुपर्ने हुन्छ, त्यस कारण हाम्रो लिस्टबाट पर्चेज एकाउन्ट भन्ने आइसकेको छ र इन्टर थिचिदिन्छु। इन्टर थिचिसकेपछि यहाँ देख्न सक्छौँ हामीले चाहिँ 7,000 रुपियाँ आइसकेको छ, फेरि पनि इन्टर प्रेस गर्ने। प्रेस गरिसकेपछि अब यहाँ नेरेसन जोनमा जान्छौँ हामी र यसमा लेखिदिन्छौँ बिङ गुड्स पर्चेस्ड अन क्रेडिट, यति लेखेर अब यसलाई इन्टर थिचिदिन्छौँ र एक्सेप्ट गर्नको लागि हामीले फेरि पनि इन्टर थिचिदिन्छौँ। यति गरिसकेपछि हाम्रो चाहिँ भाउचर इन्ट्रीहरू यसरी समाप्त हुन्छ इन्ट्री गरेको। र आजको यस भिडियोलाई हेरेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पर्चेस त्यही पनि क्रेडिटमा अथवा उधारोमा खरिद गरिएको सामान माल सामानहरूको इन्ट्री ट्यालीमा कसरी गरिन्छ भन्ने कुराहरू राम्रोसँग बुझ्नुभयो होला, मैले यो आशा लिएको छु। र अन्त्यमा मैले यो भिडियो हेर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु अन्तिमसम्ममा मेरो यो भिडियोलाई हेरिदिनु भयो र त्यसपछि यो भिडियो तपाईँहरूलाई राम्रो लागेको खण्डमा अवश्य पनि लाइक गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र त्यस्तै गरिकन यो भिडियो एकदमै राम्रो एकदमै शैक्षिक तरिकाको छ होइन, राम्रो सिकाइएको छ सिकाइएको छु मैले भने चाहिँ यो भिडियोलाई अरू साथीहरूमाझ पनि सेयर गरेर उहाँहरूलाई पनि सिक्ने मौका दिनुहोस् भन्न चाहन्छु। तपाईँले फेसबुकमा या अन्य सोसियल मिडियाहरूमा तपाईँले सेयर गर्न सक्नुहुनेछ। र अन्तिममा मैले यो पनि आग्रह गर्न चाहेँ कि मेरो भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सानो बेल आइकनमा पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु। र अब आजको यस भिडियोलाई यहाँसम्मै टुङ्ग्याउँदै अब तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।